beautiful souls. Welcome back to Livon, the professional show. I'm your host, Vastika Razbandari. I hope you are enjoying our conversation with the professionals from the beauty and hair care industry of Nepal. Let's continue our conversation with Durga and Suni. They are going to give us good hair tips, styling tips, and sure we'll know their friendship more. Okay, Durga ji, Suni ji, हजुरहरु एकदमै हेयर एन्ड मेकअपमा एकदम एक्सपर्ट हुनुहुन्छ हैन. सो हामीलाई चाहिँ मलाई प्लस यहाँ सबैजना जसले हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ एकदमै मैले पनि नथाहा भएको खालको टिप्सहरू 4-5 वटा भनिदिनु पर्यो ल. ड्यामेजवाला हेयर भयो भने चाहिँ अब लाइक वेल मसाजहरू गर्ने अनि त्यसपछि ट्रिटमेन्टहरू गर्ने अनि हेयर कट गर्ने कहिले कहिले हेयर कटहरू गर्ने अनि त्यसपछि कलरहरू गरेको कपालहरूमा चाहिँ धेरै वेल मसाज ट्रिटमेन्ट गर्दा राम्रो हुन्छ अनि त्यसपछि सकेसम्म त कलरै नगर्दिने राम्रो हैन अनि हेयर सिरमहरू युज गर्ने राम्रो हुन्छ. अनि अर्को कुरा चाहिँ जस्तो कि ग्रे हेयरको लागि अहिले सबैभन्दा एकदमै प्रब्लमेटिक चाहिँ हामीलाई के लागिरहेछ भने ग्रे हेयर के त्यसलाई अब एभ्री टाइम कलर गरे पनि त्यो फेरि त्यो रिग्रोथ भइहाल्छ नि त. सो त्यसको लागि तपाईँले के टिप्स दिन सक्नुहुन्छ? प्रायः सबैको प्रब्लम त्यस्तै सेम नै हुन्छ हेयर वाइट हेयरको लागि हैन. अनि अब त्यसको लागि त केही छैन कलरै गर्नुपर्ने हुन्छ हैन. तर अब कलर गर्नु पर्यो पनि त क्योर गर्नु पर्यो अनि हेयर सिरमहरू युज गर्ने अनि वेल मसाजहरू गर्ने ट्रिटमेन्ट गर्ने अनि त्यही हो पाउँछ नि टेम्पोरेरी के त त्यो हामीले यसरी लगाउँछ नि मस्कारा जस्तोहरू त्यो त टेम्पोरेरी हैन. टेम्पोरेरीको लागि त त्यो एकदमै मजासँगले भइहाल्छ है. पर्मानेन्ट चाहिँ अब केही सल्युसनै छैन कलरै गर्नुपर्ने हुन्छ. हजुर. ओके, सो अब हजुरले चाहिँ हामीलाई केही सेयर गरिदिनुहोस् न स्टाइलिङ टिप्स एनिथिङ यु वान्ट. म चाहिँ अलिकता स्किनको टिप्स दिन चाहन्छु. हजुर, हामीले चाहिँ नर्मली सफा पानीले मुख धुने अनि त्यसपछि चाहिँ क्लिन्जिङ सफा पानीले सफा गरिसकेपछि हामीले सिरमबाट सुरु गर्ने. सिरम हैन आफ्नो स्किन टाइप अनुसार सिरम लगाउने. सिरम लगाइसकेपछि मोइस्चराइजर सनस्क्रिन भइहाल्यो हैन. इम्पोर्टेन्ट. हजुर, त्यही नै हो बेसिक स्किन केयर त. राइट. अब हेयरको लागि अब स्टाइलिङ टिप्स मेबी तपाईँलाई केही अलिकति नयाँ कुराहरू केही थाहा छ भने हामीसँग सेयर गर्न सक्नुहुन्छ? हेयर टिप्स त त्यही हेयर वास गर्नुभन्दा अगाडि तेल त लगाउनु पर्ने हुन्छ नि. ओइल मसाज. हजुर, ओइल मसाज गर्नै पर्ने हुन्छ. आफ्टर वास चाहिँ हामीले सिरमहरू लगाउने, हिट प्रोटेक्टरहरू लगाउने. त्यही नै हो. आइरन रडहरू युज गर्नुभन्दा अगाडि होइन सिरमहरू लगाएर हिट प्रोटेक्टरहरू लगाएर गर्नु पर्यो. सो ओके, तपाईँले चाहिँ होइन सुट्सहरूमा चाहिँ एडभर्टाइज सुट्सहरू गर्दाखेरि चाहिँ कतिको एक्सटेन्सन्सहरू युज गरिदिनुहुन्छ? एक्सटेन्सन युज गर्छौँ गर्नुहुन्छ है. तपाईँले नेचुरल हेयर एक्सटेन्सन युज गर्नुहुन्छ? हजुर, प्रायः चाहिँ नेचुरल नै एक्सटेन्सनै युज गर्छौँ है. या किनभने कतिजनालाई त थाहा पनि छैन होइन. अब जसले यहाँ अहिले तपाईँहरूलाई हेरिराख्नु भएको छ उहाँहरूलाई थाहा पनि हुँदैन कि एक्सटेन्सन पनि एक्जिस्ट गर्छ है भनेर. सो हाउ डज इट वर्क? अलिकति के भनिदिनु न, कस्तो हुन्छ, के हुन्छ, कति टाइम लाग्छ? नेचुरल हेयर एक्सटेन्सन युज गर्दा अब राम्रै आफ्नै जस्तो नेचुरलै देखिनु भयो होइन. अब टाइम चाहिँ त्यस्तै अब हेयर गर्नलाई चाहिँ 1-2 आवर्स जति लाग्छ. एक्सटेन्सन युज गरेपछि अलिक टाइम लाग्छ है. तर अब एक्सटेन्सन मात्रै युज गर्नलाई त इट्स जस्ट फ्यु सेकेन्डको वर्क हो नि त. एक्सटेन्सनमा त टक्क लगायो, लामो हुन्छ, हेल्दी हुन्छ हैन. लगाउन त सजिलो हुन्छ तर अब त्यसलाई चाहिँ अब कस्तो हुन्छ बिहानदेखि बेला बेलुकासम्म चाहिँ राख्नु पर्यो अलिकति राम्रोसँग है. सेट गर्न गाह्रो हुन्छ है. हजुर. अनि एउटा कुरा एक्सटेन्सनलाई पनि हामीले जस्तो हाम्रो नेचुरल हेयरलाई केयर गर्नुपर्ने हुन्छ नि त्यसरी नै केयर गर्नुपर्छ. त्यसरी नै केयर गर्नुपर्छ. स्याम्पू गरेर कन्डिसनर लगाएर सबै कुरा होइन ट्रिटमेन्टहरू लगाएर. अलराइट. सो अलिकति स्टाइलिङ टिप्स पनि दिनु न, जस्तो कि कस्तो हेयर कटलाई कस्तो फेसलाई चाहिँ कस्तो हेयर कट सुहाउँछ होइन, कस्तो पोनी गर्दा कस्तोलाई सुहाउँछ, अलिकति त्यस्तो कुराहरू पनि हामीलाई सेयर गरिदिनुहोस् न. अब कस्तो गेटअप गर्दाखेरि चाहिँ के गरे हुन्छ हैन. अब युजली मान्छेले चाहिँ नर्मली नै छोडिरहेको हुन्छ हैन आफ्नो अनुसार हैन. तर अब त्यही ड्रेस अनुसार चाहिँ अब लेहेङ्गाहरू लगाउँदा जस्तो ब्राइडहरूलाई लेहेङ्गा लगाउँदा साडी लगाउँदा छुट्टै गर्दा फेरि राम्रो हुन्छ. बन बनाउँदा अनि छोडेर कर्ल्सहरू गर्दा फेरि
ओके सो पोनी चाहिँ जस्तै कि कस्तो फेसलाई तपाईँहरूले रिकमेन्ड गर्नुहुन्छ पोनी नर्मल सबै फेसलाई नै हुन्छ हुन त तर अब जस्तै अलिकति माथिसम्मको ड्रेसहरू गर्नुभयो भने चाहिँ लगाउनु भयो भने पोनी गर्दा पनि सुहाउँछ अलिकति प्रायः हजुर अलिकति अब बाहिर अब घरमा नि केही अब टुल्सहरू केही पनि छैन भने पनि हजुरले अब कतै जानुपर्ने छ वास गरेपछि आफ्नो साइडभन्दा फेरि अर्को साइडतिर चाहिँ कपाल राखिराख्ने अनि जब अब रेडी भइसक्नुहुन्छ तब चाहिँ अनि अर्को साइडतिर आफ्नो साइडतिर राखेर नि अलिकति भोल्युम निकालेर नि जान सक्नुहुन्छ ओके इट मिन्स लाइक तपाईँले भन्नु खोज्नुभएको चाहिँ जस्तै कि हामी जुन चाहिँ साइडमा चाहिँ कम्फर्टेबल हुन्छौँ त्यो साइडमा मात्र कपाल फ्लिप नगर्ने त्यसको अपोजिट साइडमा फ्लिप गऱ्यो भने चाहिँ बाहिर जाँदाखेरि भोल्युम आउँछ राइट ओके भेरी युजफुल टिप है थ्याङ्क यू अलराइट सो अब चाहिँ हाम्रो एउटा सानो गेम खेल्छौँ होइन अलराइट सो यो चाहिँ तपाईँहरू एकदमै क्लोज फ्रेन्ड भएकोले गर्दाखेरि चाहिँ होइन तपाईँहरूले चाहिँ एकअर्काको बारेमा म सोध्छु होइन अनि तपाईँहरूले चाहिँ एन्सर दिनुपर्छ है त ओके हु अराइभ्स टु द सेट अर्ली सुटिङहरुको सुरुमा obviously त्यस्तो धेरै ढिला पनि भन्दैन दुर्गा दी भन्दा चाहिँ म 10-15 मिनट्स मात्रै लेट हुन्छु तर मलाई चाहिँ प्राय सकेसम्म चाहिँ छिटै पुग्छु म भनेपछि तोकेको टाइम भन्दा हजुर अलिकति टाइममै पुग्नुहुन्छ जस्ट टाइममै पुगेर आउँछ ओके है अर्को चाहिँ हु इज द मोस्ट फन ड्युरिङ द सुट को चाहिँ एकदमै चञ्चले हुन्छ नि लाइक यो पनि गरौँ त्यो पनि दुर्गा दी एकदमै माहौलले बनाइदिनुहुन्छ क्या दिदी भएको सुटहरू हेर्दा हेर्दा तपाईँ पनि एकदमै चञ्चली हुन्छ पप्ली हुन्छ जस्तो होइन अलराइट हु इज द मोस्ट प्रोफेसनल हु इज मोर एनोइङ को चाहिँ एकदमै वाक्क लाग्छ कि हुन्छ नि एकदमै किचकिच गरिराख्छ एकअर्कालाई अलिकति हुन्छ नि इरिटेट गरिराख्छ छैन हामी त है त्यस्तो होइन कोही न कोही त हुन्छ नि तर यस्तो दुर्गा दिदी म चाहिँ कस्तो भयो भने अलिकति क्लोज भएको भएर चाहिँ दुईजनै त्यस्तै जस्तो लाग्छ मलाई कस्तै छ जस्तो लाग्छ कतिको रिसाउनुहुन्छ तपाईँहरू रिसाउँदैन प्राय कहिले कहिले रिसाएर हुन्छ तर त्यो रिस त्यो एकछिनमा बिर्सिसक्यो हुन्छ क्या हामीले चाहिँ थाहा पनि हुँदैन जस्तै भइसक्छ सँगै पार्टी गर्नुहुन्छ कि हुँदैन गर्छौँ लाइक क्लबवाला पार्टी रिसेन्टली हजुरको त बिहा पनि भएको छ है कङ्ग्रेचुलेसन थ्याङ्क यू अनि यस अर्को कुरा तपाईँको त्यो बिहामा चाहिँ कसले हेयर गरिदिनु भएको थियो हजुरको मेरो मेकअप चाहिँ श्रद्धा दिदीले गरिदिनु भएको थियो अनि इत्यो सभानी बहिनी छ उसले गरे अगाडि चाहिँ म आफैले हजुर होइन एकछिन चिन्जान बहिनी नै हो अर्को कुरा है त सो हामी कहाँ थियौँ पार्टीमा थियौँ होइन भनेपछि तपाईँहरू पार्टी धेरै त गर्नुहुन्न आफ्नो घरमा यताउता चाहिँ पार्टी गर्नुहुन्छ भने चाहिँ हु इज द बेस्ट डान्सर को चाहिँ एकदमै खतरा डान्स गर्छ दुर्गा दी जिउ जत्रो भयो भने होइन यस्तो हल्का डान्स गर्नुहुन्छ यस्तो हल्का डान्स गर्नुहुन्छ नि होइन सुनि एकदमै राम्रो हजुर सो मैले माने दुवैजना एकदम राम्रो हुनुहुन्छ हजुरले तपाईँ भन्नुभन्दा मैले माने तपाईँहरू दुवैजना एकदम पर्फेक्ट डान्सर हुनुहुन्छ सो फुडी को चाहिँ एकदमै खाना कुरा भनेपछि जहाँ पनि पुगिदिने को हुनुहुन्छ एकदमै फुडी हो अलराइट मैले नि अब खानेकुरा कुनै ठाउँमा नयाँ देख्यो भने नि जाउँ सुनि भनेर फोन गरेर बोलाइहाल्ने अनि गइहाल्ने सो अर्को चाहिँ हु इज एकदमै लेजी लेजी ओके सुनिची लेजी हुनुहुन्छ हैन अलिकति काम लेजी भन्दा नि अलि सुत्न मन पराउनुहुन्छ लोकल भेटेर चाहिँ होस् भन्ने टाइपको भनेपछि ओके ओके सो हु इज द बेटर हेयर स्टाइलिश दुर्गा दी थ्यांक यू नो डाउट ओके हु इज द आउटगोइङ वान को चाहिँ एकदमै बाहिर जान रमाइलो गर्न रुचाउनुहुन्छ तपाईँहरू दुईजना दुवैजना उस्तै छौँ हामी उस्तै छ एकदम मुडमा भर पर्छ फेरि हाम्रो मुड चल्यो भने दिनकै पनि चल्दिरा हुन्छ हजुर बिजी भएन भने हजुर बिजी भएन भने गइहाल्छ ओके सो एकदम रमाइलो गेम भयो यो है अब हामीसँग तपाईँहरूलाई एउटा टास्क छ त्यो टास्कमा चाहिँ के गर्नुपर्छ भने तपाईले चाहिँ मेरो हेयर स्टाइल बनाइदिनु पर्ने हुन्छ हैन 2 मिनेट्स हुन्छ हजुरसँग टाइम अलराइट च्यालेन्ज एक्सेप्टेड ओके ल लेट्स बिगिन सो म चाहिँ कम लिन्छु थोरै बबी पिन लिए
त्यति बबी पिनले पुग्छ हजुरलाई पुग्छ म गरिदिन्छु दिनु ओके सो यो साइड गर्नुहुन्छ होइन हजुरले हजुर नर्मल वे यो साइडमा राखेर मैले चाहिँ 2 मिनट्स मात्रै छ है फेरि हस् थोरै ब्याकअप गर्दै खै त्यो पिन दिनुहोस् त हजुर एकछिन यो यता राखेँ अलराइट यो ह्याक मैले हेरेको थिएँ तर अहिलेसम्म ट्राई चाहिँ गरेको थिइनँ है फेरि सो यस्तो गरेर चाहिँ भल्युमको लागि सस्तो फ्लिप गर्न सकिन्छ इट वर्क्स है जस्ट अलिअलि अनि सेरम लगाइदिन सक्छौँ हामी लिभनको शाइनी स्मुथ हेयर फर साइनी स्मुदिङ हेयरको लागि कस्तो भयो हेयर स्टाइलिङ भयो खै हेरौँ हो अलिअलि जस राम्रो होइन ठिकै हामीसँग टाइम थिएन है म्याजिक देखाइदिनुहोस् म्याजिक त्यही भएर ब्याककुम गर्नुको लागि तपाईँलाई अलिकति त्यो बिगकुम भएको जस्तो छ कि त्यही त हो जस्ट फ्रिजी हेयरको लागि चाहिँ थोरै सिरमहरू चाहिँ यसरी ल्याइदिनु सो इट्स अ ह्याक होइन जसलाई चाहिँ एकदमै पातलो कपाल हुन्छ उहाँहरूले चाहिँ ब्याककम गरेर यसरी यो पिन बबी पिन राख्यो भने चाहिँ सो फ्लिप गर्दाखेरि अलिकति भल्युम आउँछ कपाल ल थ्याङ्क यू सो मच टाइम बेसी दिइदिनु भयो राइट सो अब सुनिजीले चाहिँ दुर्गाजीको बनाउनुहुन्छ ल भयो सो ओके आई थिङ्क मेरो अलिकति भल्युम आएको जस्तो लाग्यो मलाई पनि हजुर गर्दाखेरि है एकदमै राम्रो देखिनु भयो ल ओके अब इट्स योर टर्न हजुर म थोरै बबी पिन लिएँ ओके अनि म ल्याइदिन्छु पैसा भुल गरिदिनुहोस् थोरै हजुर सिरम पनि फर्स्टमा चाहिँ म थोरै सिरम दिन्छु अनि यसलाई चाहिँ हल्का साइनिङको लागि 2 minutes है 2 minutes म चाहिँ यो साइडमा थोरै ट्विस्ट गरेर कति टाइम छ मसँग टाइम सकिनलाई है तिमीसँग छिटो गर या धेरै टाइम छैन हामीसँग सो अलिकति हात छिटो छिटो चलाउनु पर्यो अलमोस्ट सकिन लागिसक्यो मेरो I think we have few seconds left. Stand. All right. हेरौँ त ओके सो चिम्टीलाई चाहिँ तपाईँले माथिको हेयरले ओभरल्याप गरेर लुकाइदिनु भयो जस्ट लाइक यो पनि निट देख्यो नि त होइन नाइस अलराइट थ्याङ्क यू ओके सो मलाई चाहिँ एउटा हजुरलाई एउटा सानो दुःख दिनु मन लाग्यो ओके सो मलाई चाहिँ होइन हाम्रो यो प्रोफेसनल केराटिन सिरम चाहिँ हामीहरूको अडियन्सहरूलाई चाहिँ कसरी युज गर्नुपर्छ खासमा चाहिँ त्यो एकचोटि एउटा सानो ट्रिक देखाइदिनुहोस् न एक्सपर्टबाट नै देखाइदिनु भयो भने सबैले सिक्नुहुन्छ हजुर यस प्लिज गरेर नै देखाइदिनुहोस् न थोरै 2-3 ड्रप्स चाहिँ हातमा राख्नु अनि त्यसपछि यसलाई चाहिँ हल्का रब गरेर अनि हेयरको तल तलमा चाहिँ यसरी लगाउने रुटमा पार्नु हुँदैन
रुटमा चाहिँ अलि ओइली देखिन्छ तर अलिअलि फ्रिजीवाला हेयरमा चाहिँ माथिबाट हल्का गरिदिनु भयो भने चाहिँ राम्रो देखिन्छ अनि त्यही हो ड्यामेजवाला हेयरहरूले चाहिँ एकदम राम्रो स्प्लिट भएको हेयरलाई चाहिँ अलि फ्रिजी देखाउँदैन अनि हेल्दी देखाउँछ ओके सो एउटा कुरा पनि एड गरिहालौँ किनभने कतिजना चाहिँ हाम्रो अडियन्सहरूले जसले हेरिराख्नु भएको छ होइन सबैजना फिमेलले हेर्नु भएको छ भन्ने त छैन होइन कतिजना मेल हाम्रोले पनि हेर्नु भएको छ होला सो उहाँहरूलाई चाहिँ कसरी लाउने हुन्छ हामीलाई सुनिजीले भनिदिनुहुन्छ हजुर मेलहरूको हेयर चाहिँ नर्मली अब छोटै हुने भएको भएर चाहिँ 2-3 पम्प यसरी लिएर होइन लिएर मजाले रब गर्ने अनि केटाहरूको चाहिँ के हुन्छ भने यसरी लगाउनु पर्ने हुन्छ नि त सो यो एङ्गलबाट यसरी लगाउनु भयो भने चाहिँ सबै हेयरमा पुग्छ क्या त्यसपछि चाहिँ स्मुथ अनि साइनी दिन्छ हजुर होइन हामीले त्यही फिङ्गर्सहरूमा मजासँगले रब गरेर अनि लगाउने अलराइट हुन्छ अहिले चाहिँ आफ्नै कपालमा लगाएर सिधाउनु न राइट सो थ्याङ्क यू सो मच फर यो भ्यालुएबल टाइम होइन एकदमै रमाइलो गफ भयो है अब तपाईँहरूलाई हामी खाली हात त पक्कै पनि पठाउँदैनौँ ए हजुर So we have a special gift for you guys. Wow. Livon Professional. Wow. This one's Thank for you. Durga ji and Thank this you, one's for Livon. Suneji. Thank you. So, okay, so तपाईँहरूले यो प्रडक्ट पनि युज गरिसक्नु भएको छ यो पनि हजुरहरूले लिन सक्नुहुन्छ Yes. यो चाहिँ मेरो लागि एकदमै इम्पोर्टेन्ट यो चाहिँ केराटिन हेयर गर्नेहरूलाई चाहिँ एकदमै राम्रो यो सेरम चाहिँ होइन जस्ट स्मुथ अनि साइनिङ जस्ट एकदम राम्रो बनाउँछ Alright, thank you so much for coming. Thank Thank you. you. Thank you so much. With this episode, we come to an end of the season of Livon the Professional Show. We had an opportunity to interact with such hardworking people in this industry. Thanks to Livon for getting us together like this. We hope to see you again soon. Till then, have salon shine here every day with Livon. Livonले लिएर आएको छ Livon Professional Keratin Serum. तपाईँहरूको हेयर shiny, silky and smooth बनाउनुको लागि you can use this.